ल त है साथीहरू, आज छलफल गर्न जाउँ कुनै पनि एकाउन्टको पासवर्ड कसरी थाहा पाउने भन्ने विषय है त। साथीहरू सबभन्दा पहिला त तपाईँहरू आफ्नो मोबाइलमा रहेको सेटिङ अप्सनमा जानुहोस्। सेटिङमा गइसकेपछि तलनिर छ प्राइभेसी भन्ने, प्राइभेसीमा जानुहोस्। प्राइभेसीमा गइसक्यो भनेपछि एडभान्स भन्ने छ साथीहरू, एडभान्समा जानुहोस्। त्यस्तै अटो फिल सर्भिस फ्रम गुगलमा जानुहोस्। त्यसपछि तल जानुहोस् है पासवर्ड भन्नेमा। पासवर्डमा जाँदाखेरि के हुन्छ भनेपछि हामीले त्यहाँबाट पासवर्ड हेर्न सक्छौँ साथीहरू, होइन। मेरो जिमेल आइडीको पासवर्ड के हो, मेरो फेसबुकको पासवर्ड के हो, मेरो टिकटकको पासवर्ड के हो भनेर चाहिँ हामीले त्यहाँबाट हेर्न सक्छौँ साथीहरू। यदि तपाईँहरूले पनि कुनै पनि एकाउन्ट खोल्दाखेरि पासवर्ड सेभ पासवर्ड भन्नुहुन्छ, होइन, तपाईँहरूले त्यो सेभ गर्नुभयो भनेपछि मात्रै त्यो जिमेलमा होइन तपाईँको त्यहाँ चाहिँ सेभ हुन्छ। यदि सेभ गर्नु भएन भने चाहिँ त्यो सेभ हुँदैन साथीहरू। त्यहीमाले हामीहरूले चाहिँ अब बिर्सिन सक्छौँ, होइन, पासवर्ड के हो कस के राख्ने त्यो भनेर। त्यही भएर चाहिँ तपाईँहरूले कुनै पनि एकाउन्ट खोल्दाखेरि चाहिँ पासवर्ड चाहिँ सेभ